को करो धनी सुप्रेम प्रणाम। अशुभ हरण मंगल करण धनि सीधे बचन रजिना। श्री प्राणीनाथ निज मूलपति श्री मेहराज सुबना। तेज कुंवरी श्यामा युगल को पल पल करो प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल में करो प्रणाम। चर्चा प्रारंभ होते है सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ सखी जीवन हमारो ये। श्री महामति कहे सुनो साथ भया चर्चा का बखता। अब तुम सुनियो चित दे लाल आगे आए बैठे न तकता। लाल आगे आए बैठे न तकता। बोलो श्री प्राणनाथ प्यारे की जय। सद्गुरु महाराज की जय। समस्त सुंदर साथ की जय। दाऊद पांडे की हवेली में साथ को छोड़े जब हरिद्वार से होए के आए के मिले तब। आए के मिले तब श्री अक्षरातीत धामधनी राजी महाराज का अति लाडला अति प्यारा अति आत्मीय सुंदर साथ जति पनि आज यो फेसबुक जुम लाइभ मार्फत जोडिएर यो श्रीमुख बानी वितक चर्चालाई श्रावण गर्न आज जति पनि हामी यतातत्रबाट जोडिएर यो आनन्दलाई लिनका लागि आज एकट्ठा भएका छौँ। हजुर समस्त कमल चरण कमलमा प्रेम प्रणाम। र आउनुहोस् आज हाम्रो यो 18वां वितक चर्चाको पावन बैठकमा हामी एकट्ठा यानी भेला भइसकेका छौँ। हामीले यो हाम्रो अहोभाग्य अविरल रूपमा 1 महिनासम्म चलिरहने यो वितक चर्चालाई हामीले श्रावण गर्दै आफ्नो हृदयमा भएका विकारहरूलाई हटाउँदै उस अखण्ड परमधाम तपाईँ हाम्रो जहाँ निवास अक्षरातीत धामधनीको चरण कमलको सामिप्यतालाई पल पल अनुभव गर्दै हामी आइरहेका छौँ। अब यसै अन्तर्गत हामीले हिजो मात्रै जुन शास्त्रार्थ हरिद्वारमा भयो त्यसको बारेमा विस्तृत रूपमा निजानन्द धर्म सम्प्रदायको जुन हाम्रो पद्धति छ त्यसको बारेमा पनि निष्कलङ्क बुद्ध अवतार श्री विजय विन्दन बुद्ध अवतार श्री राजी महाराज यानी महामति श्री प्राणनाथ स्वामीले विस्तार रूपमा सारा धर्म सम्प्रदायलाई बताउनु भयो र त्यहाँ केही साक्षीहरू पनि उहाँले देखाउनु भयो जसले गर्दा धर्मशास्त्रमा लेखिएको बताइएको जुन भविष्यवाणी थियो त्यो पनि पूरा भएको उहाँहरूलाई यकिन भयो र साक्षात अक्षरातीत धामधनी परब्रह्म परमात्मा निष्कलङ्क बुद्ध अवतार प्रकटन भएको सबैले आफूमा विश्वास इमान ल्याए साबित भयो र निष्कलङ्क बुद्ध अवतार विजय विनयन शाखाको पनि त्यहाँबाट प्रारम्भ भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। सतगुरु महाराज की जय। सबै सुन्दर साथ की जय। त्यसरी नै त्यहाँबाट
अब जुन शालिवाहन शाखा थियो त्यसलाई हटाएर विजय विनन्दन बुद्ध निष्कलङ्क अवतार जब घोषित भइसकेपछि बुद्धजीको झण्डालाई शाखालाई चल्लाएर ल्याइयो। तर आज यो विश्वमा कसैले पनि यकिन गर्न सकेन, सीमित परिधिभित्र मात्रै अवस्थित रह्यो, जहाँ चाहिँ त्यहाँबाट अब श्रीजी उहाँलाई कुनै बुजुर्गी छैन, कुनै पनि संसारको मान मर्यादा उहाँलाई बिल्कुल केही चिजको खाँचो छैन। एक परब्रह्म परमात्मा अक्षरातीत धाम धनीको सारा संसारमा ब्रह्माण्डमा चाहिँ उजागर गर्नु छ, सबलाई त्यसको परिचय दिनु छ। र साकुमार र साकुण्डल र साकुमारलाई जगाउने जुन सद्गुरु महाराजले दिएको जुन उहाँमा सेवा छ त्यसलाई अगाडि लिएर बढ्नुभयो। र दाउद पाण्डेको हवेलीमा साथहरूलाई, सुन्दर साथहरूलाई छोडेर हरिद्वारको तर्फ जानुभयो। र त्यहाँ गएर हरिद्वारमा फेरि सबै फर्केर आएर त्यहाँ मिल्नुहुन्छ भने श्री प्राणनाथ प्यारे की जय। पहिला बुढाबुढी सबै इकट्ठा चाहिँ अप्ठ्यारो पर्छ कि बिचमा भनेर छोड्नु भएको थियो, र पछाडि आएर सबै इकट्ठा भएर मिल्नुहुन्छ। इत लालदासको हुआ था हुकुम, इस वास्ते आगेको राख था कदम। अब अगाडि के गर्ने, कसो गर्ने, कसरी चाहिँ बादशाहको समीपमा यो सन्देशलाई पुर्याउने भन्ने विषयमा श्रीजी विभिन्न युक्तिलाई, विभिन्न उपायहरूलाई बीचमा लालदाससँग सल्लाह गरिरहनु भएको अवस्था छ। इत विचार करके राखे एक तरफ स्वरूप दे, लडे छडे होए के देखे कैसा काम होए। अब यो कसरी चाहिँ औरङ्गजेब बादशाहलाई पैगाम दिने, किनभने शरीयतमा बिल्कुल कट्टर छ, त्यसले गर्दा अब सम्पूर्ण जस्तो पनि सङ्कटहरू आइलाग्छ, जस्तो खालको कष्टहरू आइलाग्छ, त्यो सबै सङ्कट कष्टहरूलाई पनि हामीले सामना गर्दै अब यो हाम्रो काम अगाडि बढाउनु पर्छ भनेर हिम्मत सबै सुन्दर साथहरूलाई श्रीजी यहाँ शिखाबन्द आदेश दिँदै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तब अनुप सरको सब साथको ले चले, तहाँ एक हवेली लिए के सब साथको रखे। अब अनुप स्वर तर्फ चाहिँ श्रीजी प्रस्थान गर्नुहुन्छ सुन्दर साथलाई लिएर, एउटा हवेली, एउटा घर त्यहाँ लिएर सबै सुन्दर साथलाई त्यहाँ राख्नुहुन्छ। इतर हता एक पाटक अनुप शहर का चौधरी, 2 दिन आया दिदार को 300 चर्चा गरी। त्यो अनुप शहरमा एकजना चौधरी रहनुहुन्थ्यो र ती चौधरी 1-2 दिन चर्चामा आउनुभयो, श्रीजीको दर्शन गर्नुभयो र उहाँलाई चर्चा सुनाउनु भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। शीशा एक गुलाब का आगे धराया दिन, उपली कछु पहचान से और न चिना किना, और न चिना किना। अब त्यहाँ आएर त्यो गुलाबको इन्द्रदान लिएर चाहिँ श्रीजीको चरणमा राख्नुहुन्छ शीशाको, र त्यहाँ आएर दर्शन गर्नुहुन्छ। नाही पहिचाना हुने, किनभने और नचिनिकन उहाँलाई अरू कसैले चिन्न सकेन, उहाँले पनि राम्रो हिसाब किताबले नचिनिरहेको अवस्था छ। त्यसैले गर्दा अब यहाँ साथको दिल्ली का आए मिला सब धाए, तीन सबको परियान की बातें करे बनाए। सबै सुन्दर साथहरू अब दिल्लीबाट आएर त्यहाँ अनुस्वरमा आएर श्रीजी साहेबसँग मिल्नुहुन्छ। तहाँ सेती पाती लिखी बिहारी जी की ऊपर, एक शख्स चलाया सारी दे खबर। अब त्यहाँ आएर के विचार आयो श्रीजीको महामती श्री प्राणनाथ स्वामीको अन्तर्हृदयमा भनी, मैले त बिहारीजीलाई गुरुपुत्रलाई गादीमा राखेर आएको छु, कुनै हिसाब किताबले पनि मैले उहाँलाई बिर्सनु हुँदैन। त्यति श्रद्धा उहाँमाथि राख्नुहुन्छ। त्यो जुन गादीमा सद्गुरु महाराज बसेर जसको सामिध्यमा मैले त्यो अलौकिक चर्चा सुनेको थिएँ, मेरो आत्माको जागनी गरेको थिएँ, त्यस्तो गुरु गादीमा मैले गुरुपुत्रलाई राखेर आएको छु। भला उहाँको हृदयमा, उहाँको तनमा कुनै पनि मायावी शक्ति आएर बसेर त्यो गादीको यानी सम्प्रदायलाई अगाडि चलाए तापनि यो मैले बिर्सिनु हुँदैन भनेर अब चिठी लेख्ने तयार गर्नुभयो। चिठी लेख्नुहुन्छ। फिर यहाँ से चले आए लाल दरवाजे में, साथ सब मिलके परियान किया 300। कस्तो चिठी लेख्नुहुन्छ? निष्कलङ्क बुद्ध अवतार कसरी जाहेर भयो, हरिद्वारमा
सबै धर्म सम्प्रदायहरूमा साथवार्ता भएको सारा विस्तृत कुरालाई लेखेर बिहारीजी साहेबको चाहिँ मा पठाउनुहुन्छ। त्यस पछाडि अब लाल दरवाजामा आएर सबै सुन्दर साथहरू मिल्नुभयो। त्यहाँ आएर अब एकदम एक आपसमा सबैलाई श्रीजीले बोलाएर सल्लाह गर्नुहुन्छ। अब के गर्ने अगाडि, कसरी यो हाम्रो कामलाई फत्ते गर्ने, कसरी बादशाहसँग यो हाम्रो सन्देशलाई पुर्याउने भन्ने विषयमा छलफल गर्नुहुन्छ। अब आशाजी बुलाए सुनाए सब कलाम, सिफत जो तीन में मोहम्मद अल्लाहु वसल्लम। आशाजी जुन पहिला श्रीजी साहेबसँग मिलेको थियो, ती अब आशाजी फेरि आउनुहुन्छ यहाँ, उहाँलाई बोलाइयो। अब जुन आशाजी ती पहिला श्रीजी साहेबको चरणमा आउनुभएको थियो उहाँलाई बोलाउनु भयो। अब पहिचान गर्नुभएको थियो, निज नाम ग्रहण गरेर जानुभएको थियो, उहाँलाई बोलाउनु भयो, जसले चाहिँ अब यहाँ आएर मद्दतको लागि जाहेर हुनुहुन्छ। नबी और नारायण की कछ सुनाई पहिचान, तब एक बात सुनके खडबड भए इमान। अब त्यहाँ आएर आशाजीलाई नबी और नारायणको बारेमा, सृष्टिको उत्पादन कसरी भयो, चाहिँ यो सारा सृष्टि विस्तार कसरी भयो, त्यो कहाँबाट सञ्चालन भएछ, माया के हो, ब्रह्माण्ड के हो र परमात्मा कहाँ हुनुहुन्छ भन्ने कुरोमा सारा त्यसको विषयमा त्यहाँ सुनाउनु भयो। अब त त्यो सुनेर अब यी सबै एकदम घडबडाए, सबै घडबडाए। अब किनभने मोहम्मदको महिमा सुन्दाखेरि, त मोहम्मद साहेबको महिमा सुन्दाखेरि त्यहाँ अलिकति सबैमा खलबली मचिन्छ। हिंदुओं की तरफ की कचुना रही ठौरा, इनमें तो कचुना रहा, बड़ा होता है जोड़ा, बड़ा होता है जोड़ा। किनभने हिन्दूहरूको त केही ठिकानै रहेन। अब धर्ममा उनीहरू जुन मुस्लिमहरूले गरेको अत्याचार, बादशाहले गरेको अत्याचार प्रति हिन्दूहरू त एकदम तबाह भएका थिए। उनीहरू मजबुर भएर त्यहाँ विवश भएर रहेका थिए। त्यसले गर्दाखेरि उनीहरूमा विचलित भएको थियो, उनीहरूको दिल दिमाग मन मस्तिष्क पनि। मैं देखो तो तुमको बिना सिर के आदमी, कानों तो सुनते हैं तुमको देखे इ नजिमी। अब आशाजीले के भन्छन् भने, मैले त तिमीहरूलाई सुनेको थियो कानले कि बिना सिरको आदमी चाहिँ आउने छन् भन्ने मैले सुनेको छु। तर आज खास मैले मेरो नजरबाट देखेँ, तपाईँ त यस्तो बादशाह जसलाई देख्ने बित्तिकै कतल गराउँछ, जसको अनुहार हेर्न चाहदैन, यस्तो बाघको मुखमा, कालको मुखमा तपाईहरू जाने अहिले प्रयास गर्दै हुनुहुन्छ, ताकि तपाईहरूको, त्यसले गर्दा म भन्छु तपाईहरू शिर बिनाको आदमी, शिर बिनाको मानव बन्नुहुँदैन। तपाईहरूलाई डर छैन? जुन यस्तो भयंकर बादशाहको अगाडि यस्तो काम लिएर जाने तपाईहरू साहस गर्दै हुनुहुन्छ भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। अमल औरंगजेब का और शरीयत का अमल 300 तुम लड़ता हो, इन मोहे न पड़े काल। बोलो श्री प्राणनाथ परे की जय, सतगुरु महाराज की जय। अब यहाँ के भन्नुहुन्छ, अब जुन औरंगजेब बादशाहले चाहिँ शरीयतमा बिल्कुल उ निपुण छ, शरीयतदेखि उ एकदम बाहिर उ निस्किनै चाहदैन र शरीयतलाई उसले एकदम आत्मसात गरेको छ भने, त्यस्तो अमलमा रहेको, त्यस्तो शरीयतमा एकदम फिदा समर्पण भएको बादशाहलाई अब उनीसँग लड्न जानको लागि यस्तो साहस तपाईहरू गर्ने हुन्छ, मैले त यो विचार गर्नै सकिरहेको छुइनँ। कौन नजिकी इनका करे 300 मिलाप, कहे हकीकत अपनी इनसे छुट जाए तब के गर्नुहुन्छ भने, तब विचार करके छोड दिया इनको। तब विचार गर्नुभयो, इनबाट हाम्रो काम हुँदैन, यो आशाजीत जुन वकिल थिए, इनबाट हाम्रो काम हुँदैन भन्ने कुरो चाहिँ विचार गर्नुभयो। अब त्यहाँबाट तिनलाई छोडिदिनु भयो। बोले श्री प्राणनाथ प्यारे की जय। आशाजीत वकिललाई पनि छोडिदिनु भयो, किनभने उहाँले भन्नुभयो कि तिमीहरू त शिर बिनाको मानव जस्तो देख्छु म, जुन डराउँदैन भनेर भन्दाखेरि अब यिनबाट के अपेक्षा गर्नु र सहयोगको अब भनेर अब अरू सुन्दर साथहरूसँग चाहिँ अलिकति सरसल्लाह गर्नुहुन्छ कि हे सुन्दर साथ, अब अरू यस्तो बादशाहको नजिकको कोही आदमी छ, मानिस छन् भने उनीहरूको अब हामीले उनीहरूको खोजी गर्नुपर्छ भनेर यहाँ कहे हकीकत अपनी इने छुट जाए सबता। र उनीहरूको यदि बादशाहको नजिकमा भएको कुनै पनि त्यस्ता आदमीलाई हामीले भेट्यौँ भने हाम्रो काम सफल हुन सक्छ भनेर विचार गर्दै हुनुहुन्छ।
एक विचार करके आए मिले सब सुलेमाना सुलेमाना तिनसे कहा हमको मिलाओ सुल्तान। अब त्यस्तो बात विचार गर्दै हुनुहुन्थ्यो। अब त्यहाँबाट सुलेमान भन्ने एकजना आएर मिल्नुहुन्छ, शेख सलेमान श्रीजी साहेबसँग आएर मिल्नुहुन्छ। इन्हें मिलाप श्री राजा जो किया था वीर दोए, इनके दिल में कुफर कमियां मागे सोए। अब इनको दिलमा कुफर थियो। यिनी पहिला पनि आएर मिल्नु भएको छ श्रीजी साहेबसँग, दिलमा कुफर आयो, बेइमानी आयो। के भन्नुहुन्छ भने तपाईहरु त फलामलाई पनि सुन बनाउनुहुन्छ अरे, त्यसले गर्दा त्यो सुन बनाउने धातु चाहिँ मलाई दिनुभयो भने म बादशाहसँग मिलाइदिन्छु भन्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। अब इनको एक फकीर की बात करी समझाए, बैठा फकीर पहाड़ में तिनको भेजे हम आए। अब जानुभयो लालदासजीहरु त्यसको बारेमा उहाँहरुलाई चाहिँ त्यो सम्झाउनको लागि। अब उहाँले जब त्यो सोना बनाउने चाहिँ त्यो धात माग्दै हुनुहुन्छ, अब त्यो भन्दाखेरि ठिकै छ, यो फकीरले चाहिँ मलाई पठाउनु भएको ठिकै छ भनेर चाहिँ उहाँले पठाउनु भएर म हजुरकोमा आएको भन्दै हुनुहुन्छ। तुम्हारे दिल को बीच में जेता भई मनोरथ, सो सारे तुम्हारे पूरे करे अर्थ। जे पनि हजुरको मनमा मनोकामना छ, जे पनि माग छ, जे हजुर चाहनुहुन्छ त्यो पुरा हाम्रो सन्त महात्मा हाम्रो श्रीजी साहेबले पुरा गरिदिनुहुन्छ। तर हाम्रो काम हजुरले गरिदिनु पर्यो। एक दिन सब हो वही भागे सबरो बोध, अनुपमे लड मरताए सो मिट जाए क्रोध, सो मिट जाए क्रोध। यसरी एक दिन औरंगबादसँग मिलाउने जुन हिन्दू र मुसलमानको बीचको जुन द्वन्द्व छ त्यसलाई मिटाउनको लागि जब वार्ता भइरहेको थियो, यसमा सबैको क्रोध क्रोध झगडा एक आपसमा चलिरहेको जुन झगडा थियो त्यसलाई मेटाउनको लागि अब कसरी अगाडि बढ्ने त यो हिन्दू र मुस्लिम बीचको झगडालाई भन्ने कुरोमा एक दिन वार्ता चलिरहेको थियो आपसमा। और सब तुम्हारे दुश्मन आपे होए, जो र तुम्हारे सिर ऊंचा होए जाए लगे सिर मोहन। अब जसरी पनि यो झगडा एक आपसमा हिन्दू र मुस्लिमको छ, यसलाई समाप्त गर्न सक्यो, आपसमा भाइ भाइको रूपमा मिलन गर्न सक्यो भने तिम्रो त इमान उच्च हुनेछ, सबले तिम्रो जय जयकार गर्नेछन्, तिमीलाई एकदम बधाई गर्नेछन् भनेर यहाँ भन्दै हुनुहुन्छ। और सब तुम्हारे दुश्मन आपे होवे, जो र तुम्हारे सिर ऊंचा होए जाए लगे। तिम्रो दुश्मन पनि जति छन् आज सबै तिम्रो चरण कमलमा आउनेछन् र तिम्रो पुरा सबैले तिम्रो नाम सुवास गाउनेछ, यत्र तत्र तिम्रो चाहिँ एकदम विजय हुनेछ, तिमीलाई सबले मान्नेछन् भनेर भन्दै हुनुहुन्छ। और जेता कोही तिमिया गर करने लागे बात, ते कदम तुम्हारी पकड़े अधीन हो करे बात। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। त्यसले गर्दा जुन लोहालाई सुन बनाउने पारसमुनि छ त्यो मलाई देऊ र तिमीहरूको सबै म काम पुरा गरिदिन्छु भनेर बताउनु भयो। और दर सुल्तान के रहना कोई गीत, तुमको खुदा करे रसूल को दीदार होए तब। अब जुन काम चाहिँ सुल्तानले एकदम हजुरहरूलाई सुल्तानको नजिकमा समेतमा तपाईहरु जान सक्नुहुन्न र उहाँको दीदार गर्न हिन्दूहरूले कसरी सक्नेछन् त, यो म तपाईहरुलाई पुरा गरिदिन्छु। अब यो सम्भव छ, तर उहाँले माग्दै हुनुहुन्छ त्यो चीज। बोलो श्री प्राणनाथ प्यारे की जय। जब ये बात लिखदै तब डरा शेख सलेमान, तब इतको पातशाही कौन करे सुल्तान। जब लेखेर दिनु पर्ने भयो, अब लालदासजी लगायत क्या सुन्दर साथले लेखेर दिने भयो। लो एकदम लेखापढी गर्ने एकदम पुरा त्यहाँ इमानदारीता कायम गर्नको लागि लेखापढी गरेर हामी दिने भयो, तर मिलाउनु पर्यो भन्दा डराए शेख सुलेमान। त्यतिखेर अलिकति उहाँमा दलगिर भयो, अब अलिकति दिलमा अलिकति हडबड भयो। ओहो अब यिनीहरूले त दिने भए, तर अब मैले कसरी मिलाउने, कतै बादशाहले मपट्टि संकट डाल्ने हो कि भन्ने अलिकति डर लाग्यो। बोलो श्री प्राणनाथ प्यारे की जय। गोवर्धन के लालदास जी के हवेली में श्री राजा किया हुकुम, लाल गोवर्धन को गया जाओ मुल्ला पूछो तुम। अब एक दिन त्यहाँबाट पनि त्यो सफल भएन। तब जवाब दिनुभयो उहाँलाई कि अब यो फकीरको पातशाही जुन छ, फकीरले लेखेको जुन चिठी छ, अब यो उहाँलाई पुर्याउनको लागि चाहिँ अब यो सम्भव छैन भनेर तिनले पनि कातरताको एउटा भावलाई देखाएर त्यहाँभन्दा छोडिदिनु भयो तिनीहरूलाई पनि।
अब त्यस पछाडि एक दिन लालदासजीलाई चाहिँ एउटा हवेलीमा श्रीजीले बोलाउनुहुन्छ र बोलाएर हे लालदास गोवर्धन अब तिमीहरू मुल्लाको पासमा जाओ र गएर त्यहाँ गएर चाहिँ कुरानको बारेमा केही जानकारी हकीकत के छ त्यहाँ वास्तवमा त्यसको जानकारी लिएर आओ भनेर श्रीजीले हुकुम गर्नुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। गोवर्धन के दिल में डर रहे मुसलमान पहरा औरंगजेब का जिन्हें कोई सुनेका न। अब गोवर्धन जी डराउनु हुन्थ्यो किनभने अब्बासी बन्दरबाट आउनुभएको थियो मुस्लिमको नगरीबाट, उहाँलाई डर थियो मुसलमानले त औरंगजेब बादशाहले त खतमै गरिदिन्छ कतलै गरिदिन्छ। अब त्यस कारणले गर्दा उहाँलाई बहुत डर थियो मनमा। डर भएको कारणले गर्दा उहाँ डराउँदै डराउँदै श्रीजीको हुकुम त मान्नुभयो तर डराउँदै डराउँदै जानुहुन्छ। दौरा में लड़के आए लाल दरवाजे सोए राजा आरोग्य मोसो दिन रया घडी सोए। अब त्यस्तै विषयमा झगडा गर्दै अब भित्र जानुभयो र गएर चाहिँ जुन प्रश्नको बारेमा मुल्लाहरूसँग आखिरुल जमा इमामेतीको प्रकटन हुने बारेमा र क्यामतको दिनको बारेमा सम्पूर्ण कुरोको लालदासजीले जोशमा आएर चाहिँ सारा कुरो त्यहाँ एकदम बेशक नियामतलाई चाहिँ त्यहाँ जाहेर गर्नुभयो त्यो मुल्लाको छेउमा। त्यसो भएपछि अब आखिरुल जमा इमामेती चाहिँ अब प्रकट हुनेवाला हुनुहुन्छ जो हजुरहरूले चिन्नु भएको छैन। कुरानमा यस्तो यस्तो कुरा लेखेको छ, अब यो सबै जाहेर भयो भनेर भनेपछि त्यहाँबाट गोविन्द चाहिँ डराउनु भयो। लालदासजी त जोशले बताउनु भयो तर गोवर्धनजी डरले त्यहाँबाट झ्यालभरै फाल हाल्ने हो कि न कसरी उम्किने हो अब मार्छन् मुल्ला साहेबले भनेर मुल्लाहरूले मुस्लिमहरूले अब मार्छन् यहाँबाट घर बाँचेर जाइँदैन भन्ने उहाँलाई डर भएर छिटो छिटो गरेर घर हिँड्नेपट्टि तर्खरमा आउनुहुन्छ र दुईजनै अब बाटो लाग्नु भयो। त्यहाँबाट बाटोमा आउँदा पनि लड्दै लड्दै दोहुरामे लड्के आए लाल दरवाजे सोए राजा आरोग्यको समय दिन र यहाँ घडी गए। अब दिनको 2 घडी बाँकी थियो। अब त्यहाँ श्री प्राणनाथजी हजुरले चाहिँ त्यहाँ अब रसोई लिने समय भएको थियो। त्यतिखेर दुईजना लड्दै लड्दै आउँछन् अनि अलिकति आपसमा झगडा गरेपछि त सँगै हिँड्ने कुरो पनि भएन नि त। एउटाले अर्कोको साथी त बन्ने नै कुरो भएन। त्यसले गर्दा झगडा गर्दै लड्दै लड्दै आउनुभयो। आए पछाडि अब गोवर्धनजी अलि अगाडि आइपुग्नु भयो श्रीजी साहेबकोमा। ऊंचा अटारी पर बैठे होते श्री राजा गोवर्धन था पहुंच के कही सुनी चर्चा जो आज। अब त्यहाँ अटारीमा श्रीजी साहेब बसिरहनु भएको थियो। त्यहाँ आएर चाहिँ गोवर्धनले भन्नुभयो कि आज चाहिँ मजाले चर्चा गरियो, आज मुल्लालाई थर्कायो मस्जिदमा, यति जोश होसका साथ आम्मामा यस्तो चर्चा गरियो कि हाम्रो पुरा श्रीजी साहेब हजुरले जे भन्नुभएको थियो त्यो हामीले काम फत्ते गरेर आयौँ। तर लालदासजी काँपेको सानो होइन डरले। लालदासलाई त रोक्न मलाई गाह्रो भइगयो। यति डराउनु भयो ताकि मलाई त ठेले गर्नुहुन्छ भित्रबाट छिट्टो जाउँ भनेर लालदास यति डराउनु भयो। तर जोशमा सबै मैले मुल्ला काजीलाई हजुरले बताउनु भएको चिज कुरो सम्पूर्ण इमामेती जाहेर हुनु भएको बारेमा दुनियाँको अब फरामसी यो सबै शङ्काहरू दूर भएको ताकि परब्रह्म परमात्मा अक्षरातीत धाम निष्कलङ्क बुद्ध अवतार जाहेर भएको कुरो मैले जोशमा बताइदिएँ। लालदास डराए भनेर चाहिँ त्यहाँ भन्न लाग्नुभयो। इतनी बेर में तिनही लालदास आए पहुंचे बातें सुनी तिनको कही गोवर्धन जे। गोवर्धनले त्यो बात सुनाउँदै हुनुहुन्थ्यो। सुनाइसक्नु भएको बित्तिकै सुनाइसक्दा नसक्दा लालदासजी आउनुभयो। अब आएर के भन्नुहुन्छ त? वहाँ की बातें सुन के कहे लगा जब ये जो लालदास ने अर्ज करे तब सब लालदासले आएर अर्जी गर्नुहुन्छ र हकीकतमा सुन्दर साथले झुटो बोल्दैन, सत्य कुरो बताउँछन्। तर जसलाई यकिन छैन, जसलाई पहिचान छैन, जो दुनियाँदेखि डराउँछ, मर्नदेखि डराउँछ, तिनीहरूले त्यो कुरोलाई उनीहरूले बदलिन्छन्। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सो तो अंदर आगे उजाली खिनखिन करता उजास, सो तो आगे करता उजाली खिनखिन करता उजास, देहा भरोसा ना करे पिया मिलन की आस। बोले श्री प्राणनाथ प्यारे की जय। ब्रह्मा शिष्यहरू यस्ता हुन्छन् कि उनीहरू सो तो आगे अंदर उजाली, उनीहरूले आफ्नो भित्र तारतम ज्ञानको राजी महाराजको त्यो तारतम ज्ञानलाई निजबुद्धि ज्ञानलाई भित्र ज्यालो बनाइरहेका हुन्छन्। अखण्ड परमधाममा राजी महाराजको आशीर्वादलाई भित्र
हृदयमा विराजमान गरिरहेका हुन्छन् राज्य महाराजलाई भने किन किन कर्ता उजास दिहा भरोसा ना करे दिया मिलन की आस। र उनले आफ्नो ती मोमिनहरूले ती प्रमाशिष्टीहरूले आफ्नो देहको भरोसा गर्दैनन्। जसरी सद्गुरु महाराजले चर्चा सुन्न जाँदाखेरि देहको म भरोसा गर्दिन, आत्म त बिमारी छैन, यो देह त बिमारी छ यो भनेर भन्नुभएको थियो नि। हो त्यस कारणले गर्दाखेरि यहाँ अब त्यसरी प्रस्तुत गर्दै हुनुहुन्छ। बडे श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब त्यहाँबाट हमारा इन चटाई पर मन होता है और यहाँ से उठ जाता है तब चैन न रहे ठौर। हाम्रो यो चटाईमा हामी रहँदाखेरि हाम्रो विचार अर्कै हुन्छ, तर हामी यहाँबाट जब उठ्छौँ नि, चटाईबाट जब हामी उठ्छौँ त्यतिखेर हाम्रो असली स्वरूपलाई हामी लिन्छौँ, हाम्रो असली विचारलाई लिन्छौँ। ताकि जब हामी चर्चामा आउँछौँ, जब हामी सत्सङ्गमा आउँछौँ, हामी जब प्रवचनहरू हामी सुन्छौँ, राज्य महाराजको बानी पढ्छौँ, त्यतिखेर ओहो हो त रहेछ त राज्य महाराज यहाँ हुनुहुन्छ, आत्म यो रहेछ, प्रात्म यो रहेछ, मानव जीवन यो छ, ढिक्कार रहेछ, यहाँ परामर्शी रहेछ, यो दुनियाँ सच्चा एक परब्रह्म परमात्मा हुनुहुँदो रहेछ, झुट्टो बोल्नु हुँदैन, कुबक्से आहार गर्नु हुँदैन, सत्यको राहमा चल्नुपर्छ भन्ने त्यतिखेर हामीले यकिन हुन्छ। जब त्यो चट्टीबाट बाहिर निक्लेपछि हाम्रो असली रूपलाई देखा पर्छ हामीमा। बोले श्री प्राणनाथ यही भन्दै हुन्छ श्रीराजी यहाँ। दामधनी के भन्नुहुन्छ? हमारा इन चटाई पर मन होता है। हाम्रो यो चटाईमा अक्षराती धामधनीपट्टि हामीले मनलाई केन्द्रित गर्छौँ, तर वहाँ सेठी उठ जाता है। त्यहाँबाट हामी उठेर बाहिर जाने बित्तिकै तब चेहन रहे बैठो, तब त्यो चेहन, त्यो सुख, त्यो आनन्द, त्यो धनीको निस्बत हामी बिल्कुल भुल्छौँ र आफ्नो मनोमानी ढङ्गले दुनियाँकी तर्फ हामी लाग्दछौँ। बोले श्री प्राणनाथ प्यारे की जय। तब भाइ गोवर्धनको रिस चढी आए सो सब मोको कया तुम जानता नहीं ताहे। तब लालदासजीले पनि आफ्नो सम्पूर्ण परिकर्म सुनाउनु भयो। गोवर्धनले त पहिला सुनाइसक्नु भएको थियो। त्यो सुन्ने बित्तिकै श्रीजी साहेबलाई यस्तो खालको जोस आयो, यस्तो खालको जोस आयो त कि उहाँलाई अब के भन्न लाग्नु भयो? दो बात श्री राजा देखे के दिल में किया विचारा, इनके अर्ज ऊपर मोहे कैसे इस्तबारा। अब यिनीहरूको अर्जी गोवर्धनले बेग्लै सुनाउँदैछन्, लालदासले बेग्लै सुनाउँदैछन्। अब यिनीहरूको अर्जीपट्टि, यिनीहरूको जुन अहिले यिनीहरूले बताएको जुन हकीकत छ, साँचो कुरो बताएछन् यिनीहरूले, त्यसलाई मैले कसलाई विश्वास गर्नु, कुनलाई मैले विश्वास गर्नु? त्यसले गर्दा इन समय श्री राजाको नूर जोश चढिया और जाए जबराएर जोर गरी अस्राफिल किया छ। त्यतिखेर तुरन्त श्रीजीको अन्दर हृदयमा जबराइल को शक्ति आएर भित्र विराजमान भयो र अस्राफिलले पनि पुरा त्यहाँ जोरको तोडको साथ अब त्यहाँ हुकुम गर्न लाग्यो। बोले श्री प्राणनाथ प्यारे की जय। जबराइल अस्राफिल दो भेज दिया आमर, निगे बानी की जो खासो मेरा बंदो पर। बोले श्री प्राणनाथ प्यारे की जय। यो ब्रह्मवाणी जबराइल र अस्राफिल दो दुईटै भेज दिया आमर, दुईटै सँगैलाई मैले पठाइदिएको छु। निगे बानी की जो खासो मेरे बन्दो पर, उनीहरूको लागि यो ब्रह्मवाणी उजागर गर। ब्रह्मवाणीको निज बुद्धिको ज्ञान, यो जागृत बुद्धिको ज्ञान मेरो ब्रह्म आत्माहरूलाई सदा सर्वदा उनीहरूको हृदयमा उजागर गरिरह भनेर जबराइल र अस्राफिललाई राज्यको जोशको द्वारा पठाइदिनु भयो। त्यसले गर्दा निगे बानी की जो खासो मेरो बन्दो पर, मेरो बन्धुपट्टि, मेरो ब्रह्मात्माहरूपट्टि, मेरा ब्रह्म सृष्टिहरू, ब्रह्म अङ्गनाहरूपट्टि सदा सर्वदा ब्रह्म ज्ञानको उज्यालो प्रकाश छरिरहनु। उनीहरू सृष्टिमा बस्दा पनि, यो छर सृष्टिमा बस्दा, पञ्चभौतिक शरीरमा रहँदा पनि उनीहरूले हर हमेसा त्यो अखण्ड परमधामको, हर हमेसा राज्य महाराजको चरण कमलको निस्बतमै रहन्। उनीहरू इमानदेखि कहिले पनि नडराउन्, मर्नलाई उनीहरू नडराउन्, दुनियाँको फन्दामा उनीहरू कहिले पनि नपरुन्। लोक मर्यादा, कुल मर्यादा, वेद मर्यादा यसमा योदेखि अलग रहेर उनीहरू राज्य महाराजको निस्बतपट्टि, इमानपट्टि खडा रहन् भनेर भन्दै हुनुहुन्छ। अब यहाँ जबराइलको जोश र अस्राफिलको जुन शक्तिले के गर्दछ त यहाँ भन्दा राज्यमा यस्तो जोश आयो। बोले श्री प्राणनाथ प्यारे की जय। मोहे आगे बिजलिया के चमकत लहरा गए, तब श्री राज ने मुख से ए बात पुकार गई। बिजुली चम्के जस्तो त्यहाँ
कस्तो हुन्छ बिजुली चम्किँदाखेरि अन्धकार हुन्छ, तर अन्धकार भएको वखतमा त्यहाँ बिजुलीको हामी प्रकाशलाई देख्छौँ। त्यस्तो भयो त्यहाँ अवस्था राज्यको त्यो खालको, किनभने उहाँ दुःख्याउनु भयो। जुन सुन्दर सागबाट मैले ठुलो सेवाको अपेक्षा गरेका थिएँ, जुन सुन्दर सागबाट मैले धर्मको यो जागनीको अभियानलाई बादशाहसँग जुन यो सन्देशलाई पुर्याउने मैले जुन अपेक्षा राखेको थिएँ, सहयोगको अपेक्षा, आज यिनीहरूप्रति रद्दल बदल भयो। इमान यिनीहरूको डग्यो। अब यिनीहरूसँग मैले के सेवा लिन्छ भनेर अब यस्तो विचार गर्नुहुन्छ। कारखाना कागजको ए सुम्पिया, कारखाना कागजका ए सुम्पिया लालदास, उदयपुरको जावे तुम मुकुन्द भीमदास। अब कारखानाको जति पनि कागजहरू थियो, त्यहाँ अहिलेको जस्तो त यस्तो थिएन व्यवस्था। त्यतिखेर सबै कागजहरू चाहिँ एउटा कारखाना थियो जहाँ बानीहरू लेखेर राख्ने गरेको सम्पूर्ण सारा भागवत पुराण सम्पूर्ण थियो। त्यतिखेर के गर्नुभयो नि, त्यसलाई चाहिँ अब श्री राजले कारखानाको कागजका ए सोम्पिया लालदासलाई सम्पिनु भयो। हे लालदास, यो सम्पूर्ण कागजातको यो बाणीहरूको तिमी इस्तेमाल गर। अब उदयपुरको जावे भीम मुकुन्द मोमिन खास। अब भीम मुकुन्द तिमीहरू वेदान्ती थियौ, तर निजानन्द धर्म सम्प्रदायको अनुयायी बन्यौ। तिमीहरूले ताकम ज्ञान तिमीहरूमा छ, तिमीहरूले आत्माबाट पहिचान गर्यौ परमात्माको। अब तिमीहरू भीम मुकुन्द मोमिन खास भन्नुभयो उहाँहरूलाई। तिमीहरू एकदम इमानमा छौ, जाऊ तिमीहरू उदयपुरमा गएर जागनी गर, ब्रह्मज्ञानको जागनी गर। गोवर्धन भट्टको कया सुरत जाऊ, गोवर्धनलाई तिमी सुरत जाऊ, तिमी त भागवत वक्ता हो नि त, त्यसले गर्दा जाऊ तिमी सुरतमा गएर तिम्रो भागवतको ज्ञानको प्रचार गर। अब अनुप सर हम जाता है ए हुआ हुकुम, म चाहिँ अब अनुप सहरमा जान्छु। यो हुकुम भयो राज्यको। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब त्यसरी हुई बात जो समय र शेख बदलको हुकुम, कागज लालदासको मुकुन्द दास तारतम। अब त्यसरी लालदासलाई चाहिँ सम्पूर्ण कुरोको कागजातको जिम्मा लाउनु भयो। त्यसरी शेख बदललाई चाहिँ जाऊ तिमी पनि कुरान र पुराणको निजानन्द सम्प्रदायको तिमीले चाहिँ एकदम प्रचार गर तिम्रो मुस्लिम समुदायमा गएर भनेर शेख बदललाई पनि भन्नुभयो। र यता मुकुन्द दासलाई जाऊ तिमी तारतमको बारेमा अब तिमीले पनि प्रकाश गर भन्दै हुनुहुन्छ। बुद्ध दय भीम की गोवर्धन की सुरत। अब बुद्ध दय भीमलाई बुद्ध जागृतको ज्ञान, गोवर्धनलाई सुरत पठाउनु भयो। त्यसैले भएपछि जागृत बुद्धिको ज्ञान चाहिँ भीमलाई, गोवर्धनलाई सुरत पठाउनु भयो। अब मुकुन्द दास भीमलाई उदयपुर पठाउनु भयो। अब म चाहिँ अनुप सहर जान्छु भनेर अनुप सहरतिर जाने उहाँ तयारी गर्नुभयो। भाग्यशाली उर्जन कोही नरह्या काम, प्रातको उठले चले अनुप सहरकै ठाउँमा। बोलो श्री प्राणनाथ प्यारे की जय। दुखी भएर सुन्दर साथको इमानलाई देखेर, सुन्दर साथको उनीहरूको जुन कर्तुत्वलाई देखेर, उनीहरूको राजी महाराज प्रतिको समर्पणलाई देखेर राजी महाराज प्राणनाथ स्वामीजी महामनिषी प्राणनाथ दुखी हुनुभयो। अनुप सहरतिर प्रस्थान गर्नुहुन्छ बिहानै उठेर। महीना था आषाढ़ का बखत धारा अखंड, पोथी ऊपर बैठ के पहुंचे अनुप सहर। बस असारको महिना थियो। कस्तो हुन्छ असारको महिना? मुसलधारे पानी परिरहेको अवस्था थियो, जहाँ कि यत्र तत्र खोला नाला जुका पनि लाग्छ, किरा पनि लाग्छ, साँप पनि लाग्छ। कस्तो थियो बाटो त्यतिखेर? अहिले जस्तो पिच थिएन, सडक थिएन, हेलिकप्टर थिएन, जहाज थिएन, रेल थिएन, गाडी थिएन, पैदल जानु पर्थ्यो, गोडामा चप्पल पनि थिएन। त्यो अवस्थामा श्रीजी दुखी भएर केही सुन्दर साथ लिएर अब अनुप सहरतिर जाँदै हुनुहुन्छ। पोथी पर बैठके, पोथी भनेको एउटा घोडाले तान्ने बग्गी, एउटा घोडाले तान्ने बग्गीमा बसेर पहुँचे अनुप सहर। तिक्तकिन त्यहाँ अब पढेर अब त्यतिखेर अनुप सहरमा पुग्नुहुन्छ। मार्ग मिले चल्ते दही मानिक औखद, पेट छुट्टा तहाँ जाए के कचुना रहे हद। बिमार पर्नुभयो, पेटमा दर्द भयो, भिज्नु पनि भयो, रुज्नु पनि भयो, दुखी पनि हुनुहुन्छ। त्यसले गर्दा बर्खाको याम धेरै बिमार पर्नुभयो। अब बिमार परेपछि त्यहाँ सुन्दर साथहरू बहुत दुखी हुनुहुन्छ। ओहो कस्तो
कस्तो दिन आउला अब हाम्रो जसको चरणमा हामी रहेर जुन चर्चालाई सुनिरहेका थियौँ, जुन आनन्द परमधामको हामीले लिइरहेका थियौँ, अब के हुने हो राजी महाराज श्रीजी साहेबको यो हाल देखेर भनेर चाहिँ सुन्दर साथहरू के हुनुहुन्छ। अब त्यहाँबाट के गर्दै हुनुहुन्छ भने मार्गा मिने चल्ते दही माणिक औखत, माणिक भाइले चाहिँ औखत दिनुहुन्छ, ओखती दिनुहुन्छ, त्यहाँ काढा बनाएर पिलाउनुहुन्छ। अब पेट छुट्टा तहाँ से पेट दर्द त्यहाँबाट छुट्यो, कछुना रहे हद पेट दर्द भइरहेको विकराल एकदम जोडतोडका साथ अब त्यो काढा बनाएर पिलाएपछि त्यो दर्द अलिकति कम भयो, जाति भयो। इन समय शरीरको बढी भई कसौटी डर के लाल भाइ रोइले धनीकी ओट, ले धनीकी ओट। राजी महाराजको ओठ चरण कमलमा आफूलाई राख्दै के भन्नुहुन्छ, ओहो हे धनी अब हाम्रो के हाल होला, अब लाग्छ अब तन छुट्छ होला, साह्रै विकराल स्थिति छ यहाँ। राजी महाराजको धनीजीको अब चरणमा परेर रुन लाग्नुभयो। को रुन लाग्नुभयो? लालभाइ, लालदासको धर्मपत्नी लालभाइ रुन लाग्नुभयो। ले धनीकी ओट डर के लालभाइ रोई ले धनीकी ओट, बढी भई कसौटी, धेरै कसौटी, एकदम धेरै सङ्कट आयो, सङ्कटको घडी आयो र त्यो आनन्द उमङ्ग त्यो अक्षराती धामधनीको शरणमा रहेर उहाँले जुन लिइरहनु भएको थियो त्यो सङ्कटको घडीलाई त्यहाँ त्यो अवस्थामा चरणमा परेर रुन लाग्नुभयो लालभाइ। तब आप दिलासा करी इन कोई डरो तुम, जिन कोई डरो तुम फेरि ना मेरी सूरत, तब तुम्हें खबर करो हुकुम, तब तुम खबर करो हुकुम। बोलो श्री प्राणनाथ प्यारी की जय। राजी महाराजको के कृपा भयो, दिलासा दिँदै हुनुहुन्छ, सान्त्वना दिँदै हुनुहुन्छ। हे लालभाइ, हे सुन्दर साथ, मेरो धाममा सुर्ता जाने बेला भएको छैन, जिन कोही डरो तुम, हजुरहरू कोही पनि नडराउनुहोस्, अहिले डराउनु पर्ने कुनै आवश्यकता छैन भनेर दिलासा दिनुभयो। फेरि न मेरी सुरत, मेरो सुरत, मेरो तन छोड्ने बेला अहिले समय आएको छैन, कसैले डराउनु पर्दैन। जब मेरो सुरता धाममा जाने समय हुन्छ म सबैलाई खबर गर्छु। खबर गर्नुहुन्छ पछि हामी सुन्छौँ त्यसलाई, अहिले यहाँ राखिनहालौँ ताकि उहाँको तकलिफ खराब हुन्छ। दोस्रो दिन तेस्रो दिन सबै कुरो हामी पछाडि राख्छौँ क्रमशः। त्यतिखेर म सबैलाई उहाँले सबैसँग क्षमा पनि माग्नुहुन्छ। त्यो कुरोहरू पछाडि आउँछ वर्णन कि म सबलाई मेरो सुर्ता धाम फर्किने बेलामा सबैलाई म अब खबर गर्छु, अहिले तिमीहरूले डराउनु पर्ने कुनै आवश्यक छैन, मेरो तन छोड्ने बेला भएको छैन भनेर सबैलाई दिलासा गर्नुहुन्छ। उस वक्त जबराइल ने बड़ा जो किया सोर, उतरे कलाम कादर से करे खेल में सोर, करे खेल में सोर। मैले हिजो पनि भनेको थिएँ बार बार, जब केही राजी महाराजको हृदयबाट त्यो उहाँको मुखारविन्दबाट श्रीमुखबाट जब बानी अवतरण हुने बेला भयो त्यतिखेर कसौटी हुन्छ, सङ्कट आउँछ। त्यो वक्त पनि उहाँ विराम पर्नुभयो, सङ्कट आयो, तब त्यतिखेर कलाम कादरको कलाम अवतरण भयो। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। तौरत किताब में उतरी सनन्दे सनन्द बानी त्यहाँ अवतरण भयो। त्यतिखेर म्युट गर्नु होला, वार्ता हुँदैछ। परब्रह्म परमात्मा अक्षरातीत धामधनीको यहाँ चर्चा भइरहेको छ। सुन्दर साथ बात बिल्कुल हो। यहाँ लालदासको र गोवर्धन ठाकुरको, गोवर्धन सुन्दर साथको जस्तो यहाँ हाल हाम्रो भइरहेछ। राजी महाराजको जहाँ वार्ता भइरहेछ, राजी महाराजको कुरा भइरहेछ, राजी महाराजको बाणीको प्रचार भइरहेको छ। लालदास अगाडि विराजमान हुनुहुन्छ, यो खोकाबाट यो तनबाट पानी अवतरण गराउँदै हुन्छ, भनाउँदै हुनुहुन्छ। हामी वार्ता गरिरहेका छौँ। दुनियाँको भनी कृपया हजुरहरूको कमल चरणमा मेरो बिन्ती नमन गर्दछु। म चरणमा यहाँ हल्ला नगर्नु होला। कोही सुन्दर साथ यस्ता पनि सुन्दर साथ हुन सक्छन् जो परमधामबाट यहाँ अवतरित यो ब्रह्मवाणीका भोखा हुन सक्छन्, उनीहरू ब्रह्मवाणीका प्यासा हुन सक्छन्, उनीहरूलाई भिन्न बाधा पुग्न सक्छ। त्यसले गर्दा निवेदन चरणमा छ। बोलो श्री प्राणनाथ प्यारे की जय। अब त्यहाँ अनुप सहरमा बानी अवतरण भयो, कसौटी भयो, कसनी भयो शरीरलाई, त्यहाँ बानी अवतरण भयो। त्यहाँ चाहिँ अब किनभने राजी महाराजको
कृपा भयो त्यहाँ उहाँको श्रीमुखबाट सनन्द बाणी अवतरण भयो। अब त्यही नि त्यतिखेरै त्यहाँ प्रकाश गुजरातीलाई प्रकाश हिन्दीमा त्यहाँ ट्रान्सलेसन हुन्छ, अनुवाद गर्नुहुन्छ र अर्को कलश गुजरातीलाई कलश हिन्दीमा त्यो अनुप सहरमै त्यसै त्यहाँकै त्यो क्षेत्रमा त्यहाँको जागरणीको अभियानको यात्रामा त्यसलाई पनि ट्रान्सलेट गर्नुहुन्छ, अनुवाद हुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। 11 प्रकरणलाई त्यहाँ पुरा सबै अनुवाद गर्नुहुन्छ। अतिरिक्त सनन्दको 30 प्रकरण त्यहाँ अवतरण भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। कुरानको सारा हकीकत सनन्दमा के छ? कुरानको हकीकत छ। कुरानमा के छ भने मोहम्मद साहेब, जसको मोहम्मद साहेबको अंदर जब्राइलको जोश अक्षर ब्रह्माको आत्म रहेर राजी महाराजको जोश आवेशद्वारा जुन 90,000 हरफ सुन्नुभएको त उहाँले जब त्यहाँबाट परमधामबाट बाहिर निक्लिने बित्तिकै 60,000 उहाँले भुल्नुभयो। 30,000 मध्ये सम्झनु भएर त्यो चाहिँ आएर शरीयतमा लगाउनु भयो। 30,000 उहाँले यदा कदा कसैलाई त्यस्तोलाई सुन्नुभयो भने तिनलाई सुनाउनु भन्नुभयो र अली र फतिमालाई सुनाउनु भयो, आफ्नो छोरी र ज्वाइँलाई। र 30,000 त मार्फतको म आफै आएर सुनाउने छु। 12 सदी फजर तमाम। बोले श्री प्राणनाथ प्यारे की जय। सबैलाई यसको अवसर मिल्नेछ, सबैलाई यसको मौका तारतम ज्ञान मिल्ने अवसर भाग्यमान हुनेछन् उनीहरू भनेर भन्दै हुनुहुन्छ। यसरी सनन्द बानी उत्रियो त्यहाँ र कलश गुजराती र प्रकाश गुजरातीको पनि अनुवाद भयो त्यहाँ। बोलो श्री प्राणनाथ प्यारे की जय। सनन्द लिख तयार गरी विचार देखे सुकन, ऐसा बानी सुनके पिछा न हटे मोमिन। ओहो, मोमिनहरू त्यस्तो सनन्द बानी अवतरण हुँदाखेरि फटाफट लेख्नुहुन्छ उहाँहरूले। श्रीजीले बताइरहनु भएको छ, मुखबाट लेख्ने कलम यति छिटो सुन्दर साथको चल्छ। लालदास आफ्नो हिसाबले लेख्नुहुन्छ, एउटा बात छुट्न दिनुहुन्न। त्यसरी अरू सुन्दर साथले पनि लेखिरहेका छन्। बाणी त्यसरी लेखेर त्यस्तो अद्भुत जब्राइलको जोश शक्तिद्वारा बाणी अवतरण हुँदाखेरि अब त्यहाँ सुन्दर साथको पिछा नछुटे हटे मोमिनमा यस्तो जोश जाँगर आयो, यस्तो हिम्मत आयो उहाँहरूमा पनि। अब पछि हट्नु हुँदैन, वास्तविक हामीलाई जे आवश्यक थियो त्यो हामीले प्राप्त गर्यौं भनेर उहाँहरूलाई यस्तो खालको हिम्मत आयो। अब ये बानी सुनिके कोही नफिरे ईमान, सब पहुँचे सकुमारको टुकटुक होए सुल्तान। विचार गर्नुहोस्, अब यो बानी सनन्दको बानी जसको बारेमा इमाम बेदी आउनेवाला हुनुहुन्छ भन्ने कुरोमा 10औं ईसा 11औं इमाम 12औं सदी फजर तमाम। अब इमाम बेदीको जाहेर हुने कुरामा जुन 7 निशानहरूलाई त्यसको बारेमा बुद्ध निष्कलङ्क अवतार यता भनिन्छ भने उता इमाम जाहेर भइसक्नु भयो। जुन संकेतहरू छ सारा विस्तृत यसमा सनन्द बानीमा लेखेको देखेपछि सब सुन्दर साथहरूले अब यसलाई चाहिँ इस्लाम धर्ममा आबद्ध जति पनि मुस्लिम धर्म समुदायका हाम्रा भाइहरू छन् उनीहरूले यो सुने भने पक्का पनि इमान उनीहरूको आउनेछ यहाँ। र यो शब्द साकुमार औरंगजेब भाषाले सुने भने त टुक टुक होए सुल्तान। बोलो श्री प्राणनाथ प्यारे की जय। सुन्नुहोस्, यहाँसम्म सुन्दर साथको हिम्मत भयो। बानी अवतरण हुँदा यति साहस आयो। जतिखेर बानी नै थिएन त्यतिखेर सुन्दर साथ एक एक गर्दै बानी अवतरण हुनेछ। अनुप सहरमा सनन्द अवतरण भयो, त्यहाँ अनुवाद गर्ने क्रम भयो भने जग्गा जग्गा बानी अवतरण हुन्छ। राज्यको कृपा श्रीमुखबाट बानी यसरी जबराइलको जोशको शक्तिद्वारा राज्य महाराजको हुकुमद्वारा अवतरण हुँदैछ। जुन बानीलाई सुनेर साकुमारको पनि हृदय टुक टुक हुनेछ, टुक्रा टुक्रा हुनेछ र सारा मुस्लिमले इमानमा खडा हुनेछन्, इमान ल्याउनेछन्। आखिरी खाबन्दा जमानाको खाबन्दा यहाँ नै हुनुहुनेछ, जाहेर भइसक्नु भएछ भन्ने कुरोमा सबलाई एकदम यकिन हुनेछ भन्ने कुरो यहाँ बताउँदै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। म सुन्दर साथलाई बाणी राख्ने अघि मैले जुन बाणी गाउनु भनेको थिएँ त्यो बाणी अगाडि राखिदिनु हुन म अनुरोध गर्दछु। बोले श्री प्राणनाथ प्यारे की जय।
बोलो श्री प्राणनाथ प्यारे की जय। वंदो सतगुरु चरण को, करूं सो प्रेम प्रणाम। अशुभ हरण मंगल करना, श्री देवचंद्र जिना। श्री प्राणनाथ निज मूलपति, श्री मेहराज सुना। तेज कुंवारी श्यामा जुगल को, पल पल करूं प्रणाम। सुनियो दुनिया आखिरी, भाग बड़े हैं। सुनियो दुनिया आखिरी, भाग बड़े हैं तुम। जो कभू कानो ना सुनी, जो कभू कानो ना सुनी, सो करो दीदार कसम। सुनियो दुनिया आखिरी, भाग बड़े हैं। कई देवदानव हो गए, कई तीर्थंकर अवतार। किन सुपने ना श्रवणो, सोइत मिल्या नरनार। किन सुपने ना श्रवणो, सोइत मिल्या नरनार। सुनियो दुनिया आखिरी, भाग बड़े हैं तुम। 14 तबाक के खाबंद, कर कर गए उपाय। 14 तबाक के खाबंद, कर कर गए उपाय। तित पर्दा सब न पर, सोइत दिया उड़ाए। तित पर्दा सब न पर, सोइत दिया उड़ाए। सुनियो दुनिया आखिरी, भाग बड़े हैं तुम। जो लो थे पर्दे मिने, दुनिया उर्जी तब। जो लो थे पर्दे मिने, दुनिया उर्जी तब। सो पर्दा अब खोलिया, दिया मन चाया सुख सब। जो सो पर्दा अब खोलिया,
दिया मन चाया सुख सब, सुनियो दुनिया आखिरी, भाग बड़े हैं तुम, जो कभू कानो ना सुनी, जो कभू कानो ना सुनी, सो करो दीदार कसम, सुनियो दुनिया आखिरी, भाग बड़े हैं तुम, भाग बड़े हैं तुम, भाग बड़े हैं तुम। श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। सदगुरु महाराज की जय। सुनियो दुनिया आखिरी, भाग बड़े हो तुम, जो कबू कान ना सुने, सो आए करो दीदार कसम। हे दुनिया वालाहरू, धेरै भाग्यमानी छौ तिमीहरू, तिमीहरू बहुत भाग्यशाली छौ, ताकि आखिरी जमानाका खाबन्दा अक्षरातीत धाम धनी पूर्ण ब्रह्म परमात्मा अल्लाह ताला इमाम मेहदी खुदा अब यहाँ जाहेर भइसक्नु भएको छ। आजसम्म कसैले पनि नसुनेको सुनियो दुनिया आखिरी, भाग बढ्यो तुम, जो अकथ अगम थियो आजसम्म, त्यो बाणी आज अब यहाँ सबै दुनियाँले सुन्न पाउनेछ। यो अवसर हो तिमीहरूको, यो भाग्यशाली छौ तिमीहरू यतिखेर जन्मिनेहरू। भरत खण्डमा कलिकालमा कलियुगमा भनेर यहाँ भन्दै हुनुहुन्थ्यो। 27औं कलियुग पनि आयो, तर त्यहाँ ब्रह्मज्ञान थिएन। 29औं कलियुग पनि आउनेवाला छ, त्यहाँ पनि ब्रह्मज्ञान आउनेवाला छैन। तर 28औं कलियुगमा तिमीहरू जति पनि जन्म लिएका छौ मानव हो, पहिचान गर। अक्षरातीत धाम धनी अवतरण भइसक्नु भएको छ, ब्रह्मवाणी अवतरण भइसकेको छ, जसको द्वारा पहिचान गर्न सकिन्छ भनेर यहाँ फरमाउँदै हुनुहुन्छ। सबै सुन्दर साथहरूलाई, सारा सुन्दर साथहरूलाई चाहिँ यहाँ नभएर मुस्लिम धर्ममा, इसाई धर्ममा जति पनि सुन्दर साथहरू थिए उहाँहरूलाई पनि सनन्दको बानी मार्फत यकिन गराउँदै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। तब शेख बदर सो झगड़ा हुआ इत, उतते पीछे फिर के घरों आए तित, घरों आए तित। बोलो श्री प्राणनाथ प्यारे की जय। सदगुरु महाराज की जय। आज की आनंद की जय। किनभने अब त्यो दज्जालको बडा स्वर मचिरहेको छ। औरंगजेब बासाले साह्रै ठुलो अत्याचार गरिरहेको छ। अब त्यसमा त्यो जुन चाहिँ श्रीजी साहेबले लेख्नु भएको जुन सनन्द बानी छ, त्यो चाहिँ अब हिन्दीमा छ। त्यसलाई अब त्यो पक्का पनि सुन्दैनन् यिनले। त्यो औरंगजेब बासाले त्यो लिपिलाई लेख्दैनन्। कोही गए हिन्दी बिमिने लेखे एक कलाम, बाता तो बारक है पर हमें रचना इस ठाम। किनभने कसैले भन्छन् यो हिन्दीमा छ, यो होइन, हाम्रो हो नि होइन, यो झुटो छ भन्छन्। तर कोहीले चाहिँ सुनेर यो सत्य कुरो हो, इमाम शब्द छ यहाँ कलाम शब्द छ, अर्श अजिम छ, अल्लाह तआला छ, कि आखिरी जमानाको खाबन्द छ यहाँ भनेर कसैले यकिन ल्यायो भने कसैमा त्यस्तो खालको बिल्कुल अलिकति उत्तर चढाव आयो। बोले श्री प्राणनाथ प्यारे की जय। तहाँ सनन्द बाँच्ने लागे बिना एक मोहम्मद। अब त्यहाँ त्यो सनन्दलाई लिएर लालदासजी र अर्का सुन्दर साथजी गए अब मस्जिदमा। शेख बदल चाहिँ यो सनन्द बानीलाई गाउनको लागि जानुभयो कि कोही न बिना एक मोहम्मद बिना अरू कोही पनि छैन, एक मोहम्मद मात्रै हुनुहुन्छ, जो मोहम्मद यहाँ अवतरण भइसक्नु भएको छ भनेर बिना एक मोहम्मदको कलाम चाहिँ मस्जिदमा गएर गाउन लाग्नु भयो। बोले श्री प्राणनाथ प्यारे की जय। अब त्यसमा त्यो गाएको गायनलाई सुन्दाखेरि सारा दुनियाँको झगडा खत्म हुनेछ।
बराबरमा परमात्मा आखिरी जमानाका खाबन्दाको दुनियाँले पहिचान गर्नेछ र यो झगडालाई मेट्नेछ। हिन्दू मुस्लिमको झगडा जुन चलिरहेको छ द्वन्द्व यो मेटिनेछ। अब मोहम्मद सायद कहीं यहाँ जाहेर भइसक्नु भयो, क्यामतको निशानी आइसक्यो, यो सबै कुरा भनेर जब यसरी त्यो गायन गर्नुहुन्छ त्यतिखेर चाहिँ एक यो मोहम्मद एउटाको कुरो गर्दैछौ पैगम्बरको, यस्ता त जति पैगम्बर त 1200 कयौं एउटा पैगम्बरहरू आइसकेका छन्, किन तिमी एउटा मोहम्मदको मात्रै कुरा गर्छौ भनेर यहाँ खलबली हुँदैछ। अब बोले श्री प्राणनाथ प्यारे की जय। दिन 2-4 में अनूप शहर में रहे श्री राजा, बुलाया शेख बदल को, पूछा पैगाम का काज। अब शेख बदललाई बोलाउनुहुन्छ, वापस बोलाएर पैगाम दिनेको लागि अब फेरि त्यस विषयमा सोध्नुहुन्छ। अब कसरी चाहिँ पैगाम दिने, के गर्नुभयो, कसरी चाहिँ अगाडिको काम पुरा हुन्छ र मस्जिदमा मुल्लाहरूको के रह्यो त उनीहरूको प्रतिक्रिया भन्ने कुरालाई सोध्दै हुनुहुन्छ। कोही कलाम हिंदी का लिया हुए है दिल सका, काहु दिल में कुफर काही बात कहे गुजरा। कसैको दिलमा कुफर आयो, कसैको दिलमा घटिया विचार आयो भने कसैको दिलमा इमान पनि आयो है श्रीजी साहेब, यस्तो पो भयो त भनेर सुनाउनुहुन्छ। कोही कलाम कसैले चाहिँ यो हिन्दीमा छ, यो होइन भनेर कसैले इन्कार गरे, कसैले चाहिँ ओहो यहाँ हकीकत छ, यो बुजुर्ग छ, यो बहुत गहन छ, यसलाई सुन्नुपर्छ भनेर कसैले इमान पनि ल्याउने कोसिस गरे। फिर बैठा विचारको इन बात सुनी इन कान, लाल गोवर्धन मिलके जाए करो शेख सलेमान। बोले श्री प्राणनाथ प्यारे की जय। अब लाल र गोवर्धनलाई जाओ गएर चाहिँ अब शेख सलेमानलाई चाहिँ यसको बारेमा हकीकतको बारेमा सम्झाओ भनेर पठाउन लाग्नुभयो। तब फिर उल्टा आए जाए के किया मिलाव, सारी हकीकत कहे जाके सुने मिट जाओ सब ताका। जाओ गएर शेख सलेमानलाई फेरि पुनः अगाडि त जानु भएको छ, फेरि पनि अब गएर पुनः एकचोटि फेरि जाओ, एकचोटि प्रयास गर भन्दै हुनुहुन्छ। आज मिलाओ काल मिलाओ सो फिरते मास भए दोए, कबहु कछु जवाब बात करता यसो। आज मिलाउँछु भोलि मिलाउँछु भनेर यसरी भाका राख्दै कति दिन बित्यो तर जवाब पुरा भएन। जवाब करता यसो, भोलि ल आजलाई भएन, पर्सि ल भनेर चाहिँ एकदम डेट दिँदै तारिख राख्दै भाका राख्दै बिल्कुल अगाडि बादशाहसँग मिलाउने कुनै पनि त्यहाँ कार्य बन्न सकेन। कहे पहिले तो इन भेष में मिलता नहीं सुल्ताना भाषा, भेष तुम्हारे बदलो तो सुल्तान सुनाओ कान। अब के भन्न थाले शेख सलेमानले, ओहो जुन भेष भाषामा तिमीहरू छौ नि अहिले, यो भेष भाषामा तिमीहरू औरंगजेब बादशाहसँग मिल्न बिल्कुल सक्दैनौ। उहाँहरूले तिमीहरूको पट्टि नजर हेर्नुहुन्न, तिमीहरू हिन्दूको पहिरनमा छौ, हिन्दूको भेषभूषामा छौ, अब तिमीहरूले भेष बदल्नुपर्छ भन्न थाले शेख सलेमानले। यूं करते विचारते कछु न देखे साक, तब आप से कहा अब फिरो ही से आप। लाल दरवाजा छोड़ के आए सराय सलेम, रोहिल खाना ए कलाम फारसी में करे सब देवे पहिचान। के भन्नुभयो, ठिकै छ, हामीलाई कुनै मतलब छैन, अगर बादशाहसँग मिल्न सकिन्छ भने हामी भेष पनि बदल्न तयार छौं। बोले श्री प्राणनाथ प्यारे की जय। त्यसका लागि ओ तो आगे उजास खिनखिन करता उजास, ओ तो आगे हर पल खिनखिन करता उजास, देह भरोसा ना करे प्रिया मिलन की आस। उनीहरूलाई मतलब छैन त्यो देहको, खिन अंदर आगो जलाइरहेका छन्। काफर मोमिन भी सच्चा हुए, यकीन ल्याए, अंदर आग जलाए। बोले श्री प्राणनाथ प्यारे की जय। जो काफर लड्को हुन्छन् नि, फरर काम्छन् नि, ओहो औरंगजेबले मार्छ भनेर अघि काम्दै थियो नि सुन्दर साथ, तिनीहरू पनि काफर मोमिन भी पाक होएसी अंदर आग जलाए। भित्र तारतम ज्ञानको प्रकाशलाई भित्र प्रकाशित गरेर उनीहरू काफरहरू पनि एकदम उनीहरू पुरा सिरदार बन्नेछन् ताकि पाक हुनेछन्। बोले श्री प्राणनाथ प्यारे की जय। अब यहाँ के भन्दै हुनुहुन्छ, त्यहाँबाट अगाडि
अब काम बन्न सकेन। शेख सलेमानले घरि भाषा बदली भन्छ, घरि भूषा बदली भन्छ, घरि के भन्छ, घरि हिन्दीको लिपिमा छ यो भन्छ, यसलाई अनुवाद गर्नुपर्छ भन्छ। अब त्यसो भन्ने बित्तिकै त्यहाँबाट लाल दरवाजा छोडेर अगाडि सराय रोयल खानकोमा जानुहुन्छ भने श्री प्राणनाथ प्यारे की जय, जो अलिकति लेखा पढामा अलि अगाडि थिए, तिनी विद्वान थिए, उहाँको पास जानुहुन्छ र फारसीमा त्यो अनुवाद गर्नको लागि उहाँको पासमा जानुहुन्छ। तपाईको मुल्ला फारसी का हुकुम हुआ दयाराम, बुलाए ल्याओ तिनको लिखे फारसी में कलाम। अब दयारामलाई हुकुम गर्नुहुन्छ श्रीजी साहेबले, हे दयाराम। दयाराम दिल्लीमा रहनुहुन्छ, जो 12 मोमिन भित्र पनि हुनुहुन्छ दयाराम। कुर्बानी गर्ने मोमिनहरूको मध्येमा एक दयाराम पनि हुनुहुन्छ, जो आफूलाई मतलब राख्नुहुन्न। घरकाले खडबडी गरेको थिए कि यिनलाई निकालेर ल्याऊ, अर्कोलाई लगेर राख भनेर। र उहाँ यस्तो फिदा समर्पित हिसाबले अगाडि बढ्नु भएको छ। उहाँलाई श्रीजीले हुकुम गर्नुभयो कि अब यो यस्तो खालको मुल्लालाई खोजेर ल्याऊ, यस्तो खालको पण्डितलाई खोजेर ल्याउनुहोस् हे दयाराम, जसले यो फारसीमा अनुवाद गर्न सकोस्। यो हाम्रो कलामलाई, यो सनन्द ग्रन्थलाई फारसीमा अनुवाद गर्ने एउटा मुल्लालाई ल्याऊ खोजेर भनेर श्रीजीको आज्ञा भयो। बोले श्री प्राणनाथ प्यारे की जय। तो लड़के कायम को बुलाया ल्याए दयाराम, राखा चादर दे महीना 2 महीना वास्ते लिखने इन काम। तब त्यहाँबाट दयारामजीले आफ्नो त्यो श्रीजी साहेबको जुन आज्ञा छ, आज्ञालाई सिरोपर गरेर चाहिँ उहाँले गएर चाहिँ कायम मुल्लालाई ल्याउनु भयो। लड्के कायम मुल्लालाई लिएर आउनु भयो। त्यहाँ ल्याएर अब ऊ विद्वान थिए ती, र हजुरलाई म नोकरी दिन्छु, हाम्रो श्रीजी साहेबले हजुरको तलब तनखा दिनुहुन्छ र यो एउटा काम गरिदिनुहोस् हजुरले भनेर बोलाएर ल्याउनु भयो। शेखजी मिहिरजी का लिखाया इत संवाद, तिनमें सारी हकीकत लिखिजो बुनियाद। जुन मिहिर साहेब धनीजीको चाहिँ जुन सारा यहाँ अवतरण भएको बानीलाई प्रसङ्गको प्रसङ्गवश अनुवाद गरिदिनु पर्यो। जुन चाहिँ यसमा हजुरले फारसीको शब्दमा भाषामा यसलाई पुरा अनुवाद गरिदिनु पर्यो भनेर चाहिँ हाम्रो हकीकतलाई यसमा जस्ता हुबहु दायाँ बायाँ नगरिकन, त्यसको अप्रभंश नपारिकन यसलाई उल्था गरिदिनु पर्यो भनेर यहाँ बताउँदै हुनुहुन्छ। पुकार करी घर इनमें जिल्दे बंद के रुके दिया तैयार, ठौर ठौर पहुंचे जो थे सुल्तान के यार। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। अब शेखजीलाई चाहिँ एकदम पत्र तयार भयो। अब त्यहाँ पत्र तयार भयो। अब जुदा जुदा ठाउँ ठाउँमा त्यो पुर्याउनको लागि, ठाउँ ठाउँमा सन्देश दिनको लागि तयार पार्नु भयो। पुकार गरी घर घर सब देखे मुर्दा, रहा खुदाई के वास्ते कोई न हुआ खुआर। बोले श्री प्राणनाथ प्यारे की जय। अब यसको लागि घर घर चाहिँ अब ती मुसलमानहरूको घर घरमा त्यो पुर्याउनको लागि र त्यो रुक्का यानी त्यो चिठी पुर्याउन लागि, त्यो सन्देश पुर्याउनको लागि यति सब सुन्दर साथहरूलाई साहससँगले अगाडि बढाउन लाग्नु भयो, जसमा मुसलमानहरू त्यसलाई लिनको लागि तयार छैन, सुतिरहेका छन् उनीहरू। उस्ताद मुस्लिम का ये जो शेख है निजाम, कोई दिन इनके यहाँ फिरे नालायक देखा इस्लाम। अब एकजना त्यहाँको उस्ताद भनेको एकदम धेरै बुद्धिमानी, अलिकति अगाडि अग्रिम व्यक्तिलाई चाहिँ गएर जो शेख निजामको पासमा केही दिन त्यहाँ फरियाद गर्नुभयो, केही दिन त्यो बारेमा बताउनु भयो, औरंगजेब बादशाहलाई सन्देश दिनेको बारेमा बताउनु भयो। र त्यहाँ नालायक देखा इस्लाम, त्यो इस्लामको नालायक हो, यसले हाम्रो काम गर्दैन भनेर त्यसलाई पनि त्यसरी सम्झिनु भयो र छोडिदिनु भयो। बोले श्री प्राणनाथ प्यारे की जय। 300 कया मेरा पास है दज्जल नामा, तुमको मैं देखाऊंगा दज्जल की सामा। अब तिनलाई गएर के भने मेरो पासमा एउटा दज्जल नामा छ, म तिमीहरूलाई दिन्छु, त्यसबाट तिमीहरूको काम हुनेछ भनेर भन्दै हुनुहुन्छ। सो लेने के वास्ते लाल आए बेरा एक, ओ नित्य वादा करे बाते करे अनेक। अब दज्जाल नामा त दिन्छु भन्यो,
दज्जालनामा भनेको यस्तो किताब हो जसले दोषलाई दुश्मन बनाउँछ, दुश्मनलाई दोष बनाउँछ। बोले श्री प्राणनाथ प्यारे की जय। दुश्मनीलाई आफ्नो बनाउँछ, आफ्नो बसमा ल्याउँछ। यस्तो दज्जाल नाम मेरोमा छ, म तिमीहरूलाई दिन्छु, जसको मद्दतले औरङ्गजेब बादशाहलाई तिमीहरूले आफ्नो दोस्त बनाउन सक्छौ भनेर आज भोलि गर्दै पुरा रदल बदल गर्दै झुलायो, मात्रै झुलाइराखेको अवस्था छ। केतेको दिन फिराया, कति दिनसम्म आज भोलि पर्सि गर्दै फिरायो। तब भया मुनकर मेरे तफसिर है हुसनी जो बढी मजबुर। अब के भन्न थाले, अब दज्जालनामा दिन्छु भन्दै हुनुहुन्थ्यो अघि। अब अहिले आएर चाहिँ के भन्छन् भने मसँग तफसिर हुसेनी पनि छ, तफसिर हुसेनी पो दिन्छु म तिमीहरूलाई। यसमा चाहिँ एकदम गहुड एकदम वास्तविक कुरोहरू लेखेको छ जसको द्वारा तिमीहरूलाई मद्दत मिल्दछ भनेर तफसिर हुसेनी दिने कुरा गरे। तब पूछा लालदास ने उनमें क्या खबर, कुरान अर्थ फारसी में जाहिर सब ऊपर। अब त्यसले गर्दा लालदासजीले सोध्नु भयो कि त्यसमा के हकीकत छ, त त्यसमा के लेखेको छ वास्तविक भन्दाखेरि कुरानको सबै अर्थ त्यहाँ लेखिएको छ, वास्तविक कुरा छ। जाहिर सब ऊपर, त्यसमा सबै जाहिर लेखेको छ ताकि मुसलमानको महत्त्वलाई, मुसलमानको आफ्नो इमानलाई तफसिर हुसनीमा सबै कुरो जाहेर लेखेको छ, जसले गर्दा तिमीहरूलाई त्यसको ठुलो मद्दत पुग्छ, त्यो दिन्छु भनेर अब त्यहाँ फेरि प्रलोभन देखाए। बोले श्री प्राणनाथ प्यारे की जय। ये बात लाल ने आए के आगे करी श्री राजा, हुकुम हुआ लाल को ले आओ तुम आज। आएर श्रीजी साहेबलाई सुनाउनु भयो ताकि हे श्रीजी साहेब, अब दज्जालनामा दिन्छु भन्दै थियो, धेरै दिन टलाइरहेको हामीलाई, आज भोलि पर्सि गर्दै अब त के भन्दैछ भने तफसिर हुसनी छ अरे, तफसिर हुसनी दिने कुरा गर्दैछ भनेर आएर चाहिँ श्रीजी साहेबलाई सुनाउनु बित्तिकै जाऊ गएर आजै लिएर आऊ, अहिले लिएर आऊ भनेर श्रीजीको हुकुम भयो। लाल फेरि उनके घर गए, फिरते गए दिन चार, फिर लाल आए के कया याको झुट लगत बिचार। त्यसै गरेर टाल्यो। अब लालदास तुरुन्त श्रीजीको आज्ञालाई लिएर जानुहुन्छ त्यो तफसिर हुसनी लिनको लागि। आज भोलि पर्सि गर्दै टार्दै काम भएन। तब याकै झुटो लाग्दा यो त मान्छे खत्तम रहेछ, झुटो रहेछ, यो काफर रहेछ यो भनेर फर्किने हुन्छ। उस वक्त में हाजिर बैठा था दयाराम, तिनके अर्ज गरी मुझे कहो एक काम। दयाराम जी त्यहाँ खडा हुनुहुन्थ्यो। ओहो हे राजी महाराज, श्रीजी साहेब हजुरको आज्ञा भयो भने म यो दज्जालनामा यानी यो तुरुन्त तफसिर हुसनी तुरुन्त लिएर आउनेछु। म कोसिस गर्छु अगर हजुरको मलाई आज्ञा भयो भने। बोले श्री प्राणनाथ प्यारे की जय भनेर कसले भन्दैछ, दयाराम भाइले भन्दै हुनुहुन्छ श्रीजीलाई आज्ञा यानी अनुमति माग्दै हुनुहुन्छ। तब श्रीजी ने हुकुम किया तुम ल्याओ हुसैनी तफसिर, बड़ी चाहे हमको पहुंचे मजल मेरा, पहुंचे मजल मेरा। हे दयाराम, तिमीले हुकुम गर्नुभयो, हे दयाराम तुरुन्त जाऊ, तुरुन्त गएर त्यो तफसिर हुसैनी लिएर आऊ, जसलाई म हेरेर त्यसमा वास्तविक के छ र मेरो हृदयबाट, मेरो अन्तरबाट म त्यसलाई चाहिँ एकदम देख्नेछु, नजर लाउनेछु र त्यहाँ के लेखेको छ। यदि त्यसले हामीलाई मद्दत पुर्याउँछ भने त्यसलाई औरङ्गजेब बादशाहलाई पैगाम दिने चाहिँ त्यसले मद्दत हामीलाई दिन सक्छ, जाऊ भनेर अनुमति दिनुभयो। तब हुकुम किया श्री राजा सिर चढ़ाय दयाराम, अपने असना को रहते थे 300 कहाँ एक काम। अब उहाँसँग त्यो कुन ठुलो काम थियो, उहाँ दिल्लीमा रहनुहुन्थ्यो र उहाँले धेरै जान पहिचान थियो, कहाँ कहाँ दोकान छ, कहाँ कहाँ त्यो बिक्री हुन्छ, सब कुरो उहाँलाई थाहा थियो र उहाँले हुकुम लिएर शिर उपर गरेर राजी महाराजको हुकुम भयो, मलाई म ल्याउँछु, यो म काम पुरा गर्छु भनेर अगाडि लाग्नुभयो। तब उन्होंने कहा मैं करो तुम्हारा काम, सबही सुन हाजिर करी दय हाथ दयराम, दय हाथ दयराम। अब त्यतिखेर एकजना पडोसी मुसलमान थिए जसका उनका साथी थिए र दयारामजीले के गर्नुभयो, यहाँ चिट्ठी लेख्नुभयो। चिट्ठी लेख्नुभयो उनीहरुकै भाषामा चिट्ठी लेखेर, तिमी बजार जाँदै रहेछौ, मलाई यो चिट्ठी, यो तफसिर हुसनी ल्याइदेऊ न भनेर पैसा दिएर पठाउनु भयो र चिट्ठी पनि दिएर पठाउनु भयो। अनि लगेर दोकानमा लगेर उहाँको साथी थिए ती त लगेर त्यो चिट्ठी दिए। अनि त्यहाँदेखि त्यो तफसिर हुसनी पढ्यो उसले पढ्ने बित्तिकै ठिकै छ,
अब मागेको तब यी सुन हाजिर गरी दही हाथ दयाराम। तुरुन्तै त्यो चिठी पढ्ने बित्तिकै दयारामले त लाने होइन नि त, दयाराम त हिन्दू हुनुहुन्छ। त्यसले गर्दा लेखेको फारसीमा छ चिठी, मुसलमानकै लागिरहेछ यो भनेर दिनुहुन्छ। तुरुन्तै 40 रुपियाँ दिनुभएको थियो। त्यहाँ लिए 40 रुपियाँ, तिमीले दिए 2 फेर। कति दाम हो यसको भन्दाखेरि 40 रुपियाँ हो। अब 2 रुपियाँ कमिसन पनि दिनुभयो दयारामजीलाई। ल ठिकै छ, तिमीले मेरो बिक्री गरिदेऊ, खासै यसको मूल्य त 40 रुपियाँ थियो, तर अब तिमी मेरो साथी पनि हौ, त्यस कारणले गर्दा 2 रुपियाँ चाहिँ म तिमीलाई छुट गरिदिन्छु भनेर $38 38 रुपियाँ मात्रै, डलर नभनौँ, 38 रुपियाँ मात्रै लिनुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। खुशहाल हुआ दयाराम जाए लगा सिर मोहरा। हे राजी महाराज, बोले श्री प्राणनाथ प्यारे की जय। यति खुसी हुनुभयो राजीले, काम सफल गरिदिनु भयो, नत्र भने यो सम्भव थिएन। कहाँ दिन्छन् उनीहरूले उनीहरूको धर्म ग्रन्थ हामीलाई? बिल्कुल दिँदैनन्। त्यो पनि हिन्दूको लुगा लाएर जानुभएको छ। चिन्ता थियो उसले, साथी त थिए सधैँ त्यो बाटो हिँड्ने गर्ने, यहाँ उहाँको नगरमा रहने साथी उनीहरूको चिना पर्ची थियो। तर हिन्दूलाई कहाँ दिन्छन् उहाँ मुस्लिमको किताब? तर पनि त्यो चिठीको हिसाबमा कुनै मेरो मुस्लिम भाइले, मेरो साथीले मागेको छ भनेर त्यहाँ अलिकति दायाँ बायाँ गरेर लिनुभयो। बोले श्री प्राणनाथ प्यारे की जय। तहाँ से लेकर आए पहुंचे पास श्रीराज, ले तफसीर आगे धरी ए हुआ सिद्ध काज। हे राजी महाराज, हे श्रीजी साहेब, हजुरको आज्ञालाई मैले शिरोधार्य गरेर राजीको कृपा भयो, हजुरको आशीर्वादले मैले लिएर आउन सफल भएँ भनेर चरणमा राख्नुहुन्छ। तफसीरको देखेकै श्रीराज भए खुशाल, बाते लागे गर्ने आगे गुलाम लाल। अब अगाडि पुरा बात गर्न लाग्नुभयो लालदाससँग बसेर कि हकीकत एकदम त्यसमा के लेखेको छ भनेर चाहिँ सबै प्रसन्न हुनुभयो, खुसी हुनुभयो। इन समय कायम को तफसीर दई आगे देख इनके माया ने हुकुम ने सुनाए। त्यस पछाडि कायम मुल्लालाई अब अगाडि तफसीर को जुन दिन्छु भनेर उहाँले कायम गर्नुभएको थियो त्यो सम्पूर्ण कुरो अगाडि राखिदिनुहुन्छ, उनलाई पढेर सुनाउनुहुन्छ। अब कायम मुल्लालाई बोलाएर तफसीर हुसिनीमा यस्तो यस्तो लेखेको छ भनेर सुनाउनुहुन्छ। इन्ना इतेना सुरत पढी मुल्ला ने जब जमुना ताल पाट की हकीकत पाई तब। ल सुन्नुहोस् कुरानमा के लेखेको छ। इन्ना आतेना सुरत पढी मुल्लाले जब मुल्लाले पढ्यो त्यहाँ इन्ना आतेना सुरत भनेको चाहिँ त्यसको परिभाषा गर्दाखेरि के भनेको रहेछ भने जमुना ताल पाट घाटको पो कुरो गरेको रहेछ। राजी महाराज, हाम्रो कुरा पर्छ त त्यहाँ त, कुरानको भित्र त हाम्रो हकीकत पर्छ त, परमधामको कुरा रहेछ। खुदाको अमृत सुरत भनेर कुरानमा बयान गर्नुभएको छ। म बारबार भन्छु, अमृत सुरत भनेको खुदाको किशोर स्वरूप भनेको कुरानमा लेखेको छ। यो पछि आउँछ र यस्तो पर्छ त्यहाँ त जमुना ताल पालको हकीकत पर्छ त यहाँ त भनेर श्रीजीले थाहा पाउनु भयो। अब त्यहाँ उनले ट्रान्सलेट गर्दैछन्, अनुवाद गर्दै हुनुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय। जब चोट लागी श्रीराज को आया ऐसा हाल, ना रही उठने की ताकत हुए ही त खुशाल। ल हेर्नुहोस् कसरी चोट लाग्यो श्रीजीलाई, कस्तो चोट लाग्यो श्रीजीलाई। आया ऐसा हाल, यस्तो हाल भयो त्यो कुरा सुनेर राजी महाराज, हे धनी यस्तो गुमराह गरेको रहेछ आजसम्म, गुमराह गरेको आजसम्म छोपेर ढापेर राखिएको रहेछ, विपरीत राह चलाइएको रहेछ। किनभने ब्रह्मवाणी ढापी अति दरमियान आजसम्म ढापिएको रहेछ। यो छुट्टै कर्मकाण्ड शरीयतमा पनि यहाँ बिल्कुल फरामसीमा दुनियाँ चलेको रहेछ। यस्तो वास्तविक हाम्रो हकीकत कुरालाई यहाँ लेखेको रहेछ, परमनामको कुरा रहेछ यहाँ भनेर नारही उठ्ने की तागत। श्रीजीले त्यो पढ्दाखेरि उठ्ने तागत उहाँको आएन। त्यसले गर्दाखेरि 3 दिनसम्म 3 रोज लागा सेज में उठ ना सके तब, सुने सुकन तफसीर में कलाम रब्बनी जब। 3 दिनसम्म उठ्नु भएन, उठ्ने तागतै भएन। उहाँ यति मस्त हुनुभयो, यति फिदा हुनुभयो, यति चाहिँ आनन्दित हुनुभयो ताकि कुरानमा, ओहो हाम्रो कुरा कुरानमा, हाम्रो हकीकत कुरानमा, हाम्रो वास्तविक कुरानमा भनेर चाहिँ पुरा उहाँले 3 दिनसम्म बिल्कुल उठ्न नसक्ने अवस्था हुने गरी उहाँले अध्ययन गर्नुभयो। साथ आगे बैठे के चर्चा गरी बनाए, हुई खुशाली साथ में लय साथे मिलाए। सुन्दर साथ अगाडि टन्न
श्रीजीलाई घेरेर बसेका छन् र श्रीजी अब चर्चा गर्न लाग्नुभयो साथ दिएर एक एक शाखालाई दिएर हो लु हेर त यहाँ कुरानमा यो लेखेको छ जमुनाजी सातघाट चाहिँ पाठघाट अक्षरधाम बडी राम छोटी राम मूल मिलापको यो सम्पूर्ण कुरो हकीकतको कुरो कुरानमा लेखिएको कुरो त्यहाँ बताउँदै हुनुहुन्छ एक एक संकेत गरेर इङ्कित गरेर बताउँदै हुनुहुन्छ परिभाषा गर्दै हुनुहुन्छ यहाँ अब एक खुशाली अपनी पहुँची सब साथ ए तो मोमिन बरसी जाको हके पकडे हात जाको हके पकडे हात यो खुशाली यो आनन्द यो उमङ्ग यो हकीकत यो वास्तविकतालाई चाहिँ पहुँचाइ सब साथ सबै सुन्दर साथमा पुर्याउनु पर्छ अब यो यता कता जहाँ जहाँ जागनीमा श्रीजी साहेब चल्नु भएको थियो अगाडि सुरतमा भयो दीपबन्दरमा भयो यता नलियामा भयो सबैतिर यो हकीकतलाई नौतनपुरी भयो सारा ठाउँमा यो सुन्दर साथ जहाँ जहाँ छन् यो वास्तविक कुरोलाई अब सुन्दर साथमा पुर्याउनु पर्छ जसले गर्दा औरङ्गजेब बादशाहलाई जगाउनको लागि सुल्तानलाई जगाउनको लागि हामी सामर्थ्य हुनेछौँ हामी सक्षम हुनेछौँ यो सुन्दर साथलाई यकिन गराउनु पर्छ जसमा दुविधा थियो कि एउटा जमातमा पनि बस्न मान्थेनन् भेषभाषा दिन रचो माया नै असल भेषभाषा त देखाउँदै आडम्बर मात्रै हो तर त्यो भित्र तन सबैको एउटै छ खुदा सबैको एउटै छ त्यसले गर्दाखेरि यो सबैलाई यकिन गराउनु पर्छ सबैको पर्दाफास गराउनु पर्छ अब कुरानमा पनि कुनै पनि जो कछु कया वेद सोई कया कते दो बन्दे एक थोरका बिना लड्ता बिना पाओगे त्यसले गर्दाखेरि यहाँ यो सबै सुन्दर साथमा पुर्याउनु पर्छ हे लालदास हे सुन्दर साथी भनेर सबलाई बताउँदै हुनुहुन्छ ए तो मोमिन बारसी यो त मोमिनले चाहिँ लिन सक्छन् यो हक रचनाका भेद यसुको मोमिन लिएपछि हक रचनाका भेद राज्य महाराजको मुखारबिन्दबाट भएको अवतरित वाणी दुनियाँले लिने दुनियाँसँग ताकत छैन किनभने यो वाणी कुनै अक्षर ब्रह्मको वाणी होइन ब्रह्मा विष्णुको वाणी होइन उहाँबाट अवतरित वाणी होइन यो त अक्षरातीत धामधनी परब्रह्म परमात्मा राज्य महाराज जसले खुदा जसले परब्रह्म परमात्मा भनेर इङ्कित गरेको छ सारा धर्मशास्त्रले उहाँको मुखारबिन्दबाट अवतरित वाणी हो त्यसले गर्दा यसुको मोमिन लिएपछि जाति आकर्षणका वेद बोले श्री प्राणनाथ प्यारे की जय पाती लिखी उदयपुर को और साथ सबन सब ठौर ठौर पहुंचे जो कोई साथ संयन सबैतिर पाती लेखे अब सुन्दर साथले राज्य महाराज अनि श्रीजी साहेबले सबैलाई आदेश गर्नुभयो पाती लेखेर चिठी लेखेर ठाउँ ठाउँ जहाँ जहाँ सुन्दर साथ छन् त्यहाँ पुर्याओ अब यो सन्देशलाई भनेर खुसी हुनुहुन्छ उमङ्गित हुनुहुन्छ आनन्दित हुनुहुन्छ ओहो वास्तविक कुरो रहेछ यहाँ भन्ने कुरो जानकारी भयो सुनियो भीम मुकुंद जी उद्धव केशव श्याम हम पाती पढ़ी मोहम्मद की सब भाई हकीकत धाम अब के भन्नुहुन्छ सुनियो हे सुन भीम मुकुंद जी जो वेदान्तीहरू हुनुहुन्थ्यो निजानन्द धर्म सम्प्रदायमा हाम्रो जुन आत्मधर्ममा उहाँहरू दाखिल हुनुभएको छ उहाँहरूलाई हे भीम सुन हे मुकुंद जी सुन हे उद्धव जी सुन हे केशव भट्ट सुन ताकि हम पाई पढी मोहम्मदको हकीकत ज्ञानलाई हामीले अहिले पायौं हामीले बुझेका छौं हामीसँग छ त्यो अहिले ज्ञान सम्पूर्ण हाम्रो सब पाई हकीकत धाम सबै परम धामको हकीकत पर त्यहाँ यस्तो कुरो हामीले फेला पार्यौं ताकि भनेर सबैलाई चिठीद्वारा लेखेर अगाडि पठाउनु भयो जहाँ जहाँ सुन्दर साथ छन् भीम भट्ट श्याम भट्ट ताकि उद्धव केशव सब सुन्दर साथहरूलाई पठाउनु भयो अपने घर की इशारत और न समझे कोई और कोई तो समझे जो कोई दूसरे होए आफ्नो घरको इशारत आफ्नो घरको सम्पूर्ण शाखा आफ्नो घरको ठेगाना चाहिँ और न सम्झावे कोही अरु कसैले पनि सम्झाउन सक्दैन एउटा अक्षरातीत धाम धनी बिना र एउटा मोमिनले मात्रै त्यसको त्यो कुरोलाई लिन सक्छ धाम धनीले मात्रै त्यो बताउन सक्नुहुन्छ उहाँको कृपाद्वारा र त्यसलाई एउटा मोमिनले मात्रै लिन सक्छ और कोही त सम्झावे जो कोही दूसरा होय अरु कसले सम्झाउन सक्छ र त्यसको बारेमा कसैले पनि आजसम्म न सम्झाएको कुरो नबताएको कुरो यहाँ हकीकत हामीसँग फेला पर्यो भन्दै हुनुहुन्छ इन भात भात की पातिया पहुंची सब साथ खुशाली तिनके दीजे जो लड़ता दज्जाल सो बात अब यस्तो खालको कुरा चाहिँ त्यो हकीकतलाई लेखेर सबै सुन्दर साथको ठाउँ ठाउँमा पुर्याउने खुसीको खबर पुर्याउने सबैलाई काम भयो यहाँ अब दज्जालसँग लड्ने
हामीसँग एउटा साहस आयो, एउटा जुन हामीसँग एउटा चीज फेला पर्यो। बोलो श्री प्राणनाथ प्यारे की जय। इन समय नौतनपुरी से आए पहुंचे प्रेमदास, नांगजी संगजी शामिल आए प्रबोधन की आशा। त्यतिखेरै अब नौतनपुरीबाट बिहारीजीले अब श्रीजी साहेबले जागनी गरेर पठाउनु हुन्थ्यो, अब त पठाउन छोड्नु भयो। तिमी पनि नआउनु नौतनपुरीमा र कसैलाई पनि नपठाउनु भन्नुभएको छ। नौतनपुरीको गादीमा सन्नता छायो, सन्नता बिल्कुल माथि पनि आउन छोड्यो। अब कसरी चल्ने काम, रोजीरोटी कसरी चल्छ, विपत्ति छायो त्यहाँ। त्यसो भएपछि ए नाथजी, सङ्गजी, प्रेमजी जाऊ, के भन्नुहुन्छ, आए प्रमोदने की आश, गएर सम्झाउ त त्यो मेहराजलाई, जाऊ। त्यो त मायामा पुरा फिदा भएको छ, गएर सम्झाऊ। सद्गुरुको गादी हो यहाँ, खाली भयो यहाँ, यो गादी चल्नुपर्छ पर्दैन, जाऊ गएर सम्झाऊ भनेर नागजी जो बिहारीजी महाराज रतनबाईको आत्मा हुनुहुन्छ उहाँको साला र अरू सङ्गजी र प्रेमजी, प्रेमदास, यी तीनजनालाई बिहारीजी महाराजले पठाउनु भयो श्रीजी साहेबलाई सम्झाउन, जसको अन्दर अक्षरते धामधनी विराजमान भएर आनन्दपूर्वक यो लीलालाई अगाडि बढाइरहनु भएको छ। प्राणनाथ प्यारे की जय। आए दिल्ली में सराय हवेली रोयल खाना, एक दावले बैठे इसका, उनका तीन पर था ईमान। अब आएर दिल्लीमा रहनु भएको त्यो सरायको हवेली रोयल खान भन्ने एकजना, रोहिल्ला खान भन्ने को एउटा सरायको हवेलीमा बस्नु भएको। त्यहाँ आएर सबैजना मिले र आएर चाहिँ त्यहाँ अब बिहारीजी महाराजलाई चिठी पनि पठाउनु भएको छ, त्यो पनि दिनुहुन्छ। आएर चर्चा सुन्नुहुन्छ। चर्चा सुन्दा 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 एकदम ओहो, सद्गुरु महाराजको शक्ति त महाराज ठाकुरको अन्दरमा पो रहेछ त, नाकि बिहारीजीमा। बिल्कुल यो होइन। ल हेर्नुहोस् त, बोली पनि उहाँकै जस्तो लाग्दैछ, सद्गुरु महाराजकै बोली जस्तो लाग्दैछ। यो त अब उहाँको सम्पूर्ण शोभा श्रृङ्गार, उहाँको सद्गुरु महाराजको सारा खिताब त मेहराजमा पर्छ त, बिहारीजीमा छैन भनेर चिठी लेखेर यत्र तत्र सुन्दर साथलाई पठाउनुहुन्छ। उहाँहरू त्यहाँ जागनी भयो। उहाँहरूको सुन्दा सुन्दा चर्चा बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सुन्नु साथी, समय अगाडि बढेछ, माफ गर्नु होला, 5 मिनट ज्यादा भयो, ताकि यो कुरोलाई भोलि हामी यो चर्चालाई फेरि भोलि राख्नेछौँ। अब त्यहाँबाट चर्चा सुनेर चाहिँ जानुहुन्छ र अब प्रेमजी त्यहाँ रहनुहुन्छ, नागजी र सङ्गजी जानुहुन्छ। नागजी र सङ्गजी बिहारीको तर्फ गएर चाहिँ भएन, सकिएन सम्झाउन भन्छन्। फेरि गएर चाहिँ होइन नि, शक्ति त उहाँ मिराज ठाकुरको अन्दर पो रहेछ त, कहाँ हजुरको अन्दर भन्ने बित्तिकै पहिल्यै बिहारीजीले सुन्नु भएको थियो कि सुन्दर साथकोबाट ओहो शक्ति चाहिँ मिराज ठाकुरको अन्दर रहेछ, बिहारीको अन्दर रहन्छ भनेर पहिले सुन्नु भएको थियो बिहारीजी महाराजले। त्यो सुन्ने बित्तिकै रिसाएर बम भएर बसेको बेलामा 2 जना मात्रै गए, 1 जना गएन। त्यसो हुने बित्तिकै म जाँदिनँ भनेर इमान ल्याइरहेको छ यता नागजी सङ्गजी प्रेमजीले। त्यसो भए पछाडि बिहारीजी बौलाएर अब जङ्गल जानुहुन्छ। जङ्गलतिर जान्छन्, कुदेर दौडाएर फर्काउनुहुन्छ, के गर्नुहुन्छ। त्यहाँबाट फेरि कबुल गरेर फेरि दोबारा सुन्दर साथलाई चिठी लेखाउने बनाएर आएर चाहिँ बस्नुहुन्छ। बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। चाकलाको मन्दिरमा आएर बस्नुहुन्छ। त्यो मन्दिरमा बस्दिन, अर्कामा बस्नुहुन्छ, जो जहाँ गान्धी भाइको घरमा थियो मन्दिर स्थापना गरेको हो, त्यहाँ आएर बस्नुहुन्छ, ताकि उसमा बस्नुहुन्न। र त्यहाँबाटै म अगाडि धर्म प्रचार गर्छु भनेर त्यहाँ बसेर सबैलाई चिठी लेखाएर पुनः फर्काउनुहुन्छ। यो चर्चा हामी भोलि सुन्ने नै छौँ। र आउनु सुन्न साझे, अब समय हाम्रो अलिकति अगाडि बढ्यो, चर्चा त हामी भोलि सुन्ने नै छौँ। त्यसले गर्दा हजुरहरूले एकदम आनन्दित भएर सुर्तालाई परमधाममा राजी महाराजको चरण कमलमा राख्दै चर्चालाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। जति राम्रो कुराहरूलाई हृदयङ्गम गर्नुहोस्, चित्तलाई परमधाम पुर्याउने कोसिस गर्नुहोस्। कुनै त्यस्तो अनार्थ मेरो मुखबाट आइहाल्यो भने पनि त्यसलाई यहीँ छोडिदिनुहोस्, यो चट्टीमै छोडिदिनुहोस्। जसरी गोवर्धन र लालदासले छोडेका त्यसरी छोडिदिनुहोस् र राम्रो सार शब्दलाई ग्रहण गर्नुहोस्, निस्बतलाई परमधामपट्टि कायम गर्ने कोसिस गर्नुहोस् भन्दै आउनुहोस्। बोले श्री प्राणनाथ प्यारे की जय। आजको यो चर्चालाई हामी दोहोऱ्याउँ।
आजको चौपाईलाई दोहोऱ्याउँ। जब रूबरू भए राजसो, जब रूबरू भए राजसो, तब बाते करी मिने जोश, तब बाते करी मिने जोश। आप आड़े कछुना देखही, आप आड़े कछुना देखही, इस्लाम था फरामोश, इस्लाम था फरामोश। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय, लालदास स्वामी की जय, महाराज सत्रसाल की जय, समस्त सुंदर साथ की जय। प्रणाम।